सालौदेखि लाग्दै आएको बाँकेको गुरुवा गाउँको मेला यति बेला सुरु भइसकेको छ। त्यही मेलाको रौनक भने भेडा जुदाईले धानेको छ। मेलाको प्रमुख रौनक नै भेडा जुदाई भएपछि भिड नहुने कुरै भएन। थरी थरीका भेडा, थरी थरीका भेडाको श्रृङ्गार, उमेर र साइज पनि भिन्नै। तर मेलाको आकर्षण भने घुमी फेरि पुनः भेडामै आएर अड्डिन्छ। दुई वर्षभन्दा बढी समयसम्म पालेर लडाकु बनाएका भेडा गुरागाउँ मेलामा लडाउन ल्याउने गरिएको छ। एउटा लडाकु भेडाको मूल्य कम्तीमा 30,000 पर्ने जानकारहरू बताउँछन्। सोखैले पाल्ने गर्छन् लडाकु भेडा। लडाकु भेडा पाल्न धेरै मेहनत र खर्च लाग्ने भएकाले सबैले गर्न सक्दैनन्। मेलामा लडाउनको लागि मात्रै पाल्दै आएको सहभागीहरूले बताए। उसो त भेडा जुदाउने खेल स्थानीयको लागि पनि शोक बनिसकेको छ। मेला सकिएपछि भेडाको जितसँगै भेडा पाल्ने किसानको नाम र गाउँको चर्चा चल्ने भएकाले एक दुई वर्ष लगाएर भेडालाई दाना पानी खुवाएर मेलामा उतार्ने गर्छन्। अब भने भेडा जुदाईकै भिडियो हेर्नुहोस् है। भोलि फेरि अर्को नयाँ भिडियो पक्कै लिएर आउनेछौँ। Thank you.
सबलाई भगिनी बिचमा नजाने है कस्तो राम्रो आउँदै रहेछ है बिचमा देखाउने गुरु पनि जान्छ नि Hey, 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 hey